अनि नमस्ते सबैजनामा. आज चाहिँ हामी खत्री धारा आएको छौँ. धेरै हुँदैन अहिले यहाँ चाहिँ सेवक अभियानद्वारा सरसफाइ कार्यक्रम हुँदैछ. त्यही सरसफाइ कार्यक्रममा जोडिनको लागि हामी चाहिँ आएको छौँ. मसँग निश्चल काठी पनि छ. त्यो चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ है. हजुर हजुर. यहाँको अवस्था देखाइदिनु सक्छ. हामीले चाहिँ गर्नुपर्ने यहाँ यस्तो अवस्था छ. हेर यहाँ अलिकति मान्छे सचेत हुनु. यहाँ आउने के यहाँ आउनेले यसो जसरी फोन नगर भनेर सिकाइ देखाइदिएको. हजुर हजुर. होइन यहाँ जो मलाई बिउ गर्न आउँछ शब्द स्थल आएर जथाभावि फोहोर नगर्नु. यो फोहोरको यहाँ अवस्था यस्तो छ भने हामीले यहाँ मान्छेलाई पब्लिकलाई चाहिँ यो अहिले यो हामी हल्का सफलता कार्यक्रम गरेर उनीहरूलाई अबदेखि यस्तो गर्नु हुँदैन भन्ने सचेत बनाउनलाई यो कार्यक्रम त हामी सुरुवात गरेछौँ. र तपाईँहरूले पनि आज आज यहाँ हाम्रो कार्यक्रममा जोड्नु भएको धेरै धेरै धन्यवाद. ल अरूलाई पनि सन्देश दिनु होला. हस् ल अब हामी पनि टक्क सरसफाइ गर्न थाल्ने हो. नम्बर लिएको छु तपाईँलाई कल गरेर आउँछु नि. नुतान सुवेदी हो. नुतान सुवेदी नुतान विक्रम. हजुर नुतान सुवेदी. हस् सँग हामी जान्छौँ. अझै हामी फर्केको घर. आजको सरसफाइ कार्यक्रम पनि सिद्धियो. त्यो चाहिँ हाम्रो खत्री धारा हो. यहाँ चाहिँ अब शब्दाह स्थल भन्छ होइन निशल. अनि तँलाई कस्तो लाग्यो त आज सरसफाइ कार्यक्रममा जोडिएर? अलि साह्रो भन् न, सुनिँदैन माइक चाहिँ. राम्रो लाग्यो कि लागेन? राम्रो लाग्यो होइन. त्यो खोला पारी चाहिँ खैरेनी भन्छ. अनि खोला अझै माथि चाहिँ के अरे बसन्त टार. हड्डी टेकिरहेको रहेछ नि निशल. फोर्स हाल्नु जाँदाखेरि क्या यादै गरेको थिइनँ. सुरुमा पनि त्यही थिएँ होइन, तर याद गरेको थिइनँ क्या मैले. त्यो क्यारेक क्यारेक चाहिँ गरेको थियो. के गरेको मैले थाहै
जग्गाबाट झर्दा के गरा गरा हुन्छ क्या, अनि फेरि गरा यस्तो हेरेको खुट्टामा उयो भयो क्या, मतलब महसुस भयो क्या केमा टेके जस्तो लाग्यो, अनि यस्तो तल हेरेको त मान्छेको हड्डी पो रहेछ, पहिले चाहिँ यताउति मान्छेहरू जलाइन्थ्यो है यो नबनिँदाखेरि, थाहा छ नि सर यताउति जलाउँछ नि तिमी, वाकिङ विथ क्लिनिङ चाहिँ जहिले सोमबार सोमबार हुन्छ अनि त्यहाँबाट शनिबार चाहिँ यही अङ्कलहरूले हाइकिङ पनि गर्नुहुन्छ, शनिबार चाहिँ शनिबार अब जानुपर्छ कुनै दिन, त्यो पनि म भिडियो बनाउँछु, आज मैले भिडियो नबनाएको नि धेरै दिन भएको थियो, अनि सरसफाइ कार्यक्रममा पनि जोडियो भिडियो पनि बन्यो, अनि थ्याङ्क्स टु निश्चल कार्की यसले चाहिँ मेरो भिडियो खिचिदिएको, हाई गर्दैन राम्रो हाई गर्न हाई गरेको हालिदिन्छु, पुल पनि बहाल भइसकेछ है, पुलमा जाने ल यहाँ चाहिँ पहिले यो मात्रै घर थियो, एउटा मात्रै घर थियो यहाँनिर यो खोला त्यतातिर यो ठाउँतिर चाहिँ एउटा मात्रै घर थियो यो मात्रै, अनि अहिले चाहिँ निकै घरहरू बनिसकेको छ, यही मात्रै घर थियो पहिले, उता चाहिँ पुल बनेको छ काठे पुलबाट अहिले पक्की पुलमा चेन्ज भएको छ, अब यसलाई निशल यो ठाउँलाई के भन्छन् अब काठे पुलै भन्छन्, काठको पुल त छैन, निशल अनि मेरो च्यानल के गर्ने अरे भन्दे त सब्सक्राइब सब्सक्राइब अनि भिडियो लाइक लाइक अनि कमेन्ट सब गर्नुपर्छ, आउँदै हुनुहुन्छ अङ्कलहरू अघि नै यहाँनिर चाहिँ हाम्रो अङ्कलहरू आउँदै हुनुहुन्छ है, राम्रो खिच्दैन क्यामेराले, अङ्कलहरूले जे होस् एकदम राम्रो काम गर्नुभएको छ, यस्तो कार्यक्रममा चाहिँ सबै जोडिनु होला जोडिदिएको राम्रो, यो पुरा भरिन्छ बाढी आउँदाखेरि सब अङ्कलहरू आइसक्नु भयो, हामी पनि अब अङ्कलहरूतिर जाँदैछौँ, ल हुन्छ अङ्कलहरू अब चाहिँ हामी चाहिँ जान्छौँ यता यता हजुर अलि तलतिर, अब आजलाई चाहिँ भिडियो यति नै, निशल बाई गर बाई युकेश बाई गर्छु बाई।